यदि तपाईँ दराजमा सामान बेच्ने सोचमा हुनुहुन्छ अथवा दराजमा सामान बेच्दै हुनुहुन्छ तर आफूले बेचेको सामानको प्रफिट कति छ अथवा मैले बेच्न खोजेको सामानमा चाहिँ प्रफिट कति बस्छ नाफा कति बस्छ भनेर तपाईँले जान्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको निम्ति तयार पार्नेछु। आजको यस भिडियोमा जो बिगिनर हुनुहुन्छ उहाँहरूको निम्ति त एकदमै राम्रो कुरा तपाईँले सिक्नुहुनेछ र जो पुरानो सेलर हुनुहुन्छ उहाँले पनि आफ्नो वस्तुलाई कसरी नाफामूलक ढङ्गबाट लिस्टिङ गर्न सकिन्छ भन्ने कुरा जान्नुहुनेछ। त्यसैले यो भिडियोमा एक लाइक जरुर तपाईँले गरिदिनुहुनेछ भन्ने आशा गर्दछु। बिगिनरहरूको सोच चाहिँ के हुन्छ भने कुनै पनि वस्तु म होलसेलबाट लिएर आउँछु अथवा आफूले उत्पादन गर्छु अथवा कहीँबाट लिएर आउँछु र त्यसलाई चाहिँ 100 रुपियाँ 200 रुपियाँ अथवा कति सकिन्छ 500 रुपियाँ त्यसमा मार्जिन राख्छु र त्यसरी बेच्दाखेरि पक्कै पनि मलाई नाफा बसिहाल्छ नि भन्ने सोच हुन्छ। तर त्यसरी बेच्दाखेरि दराजमा चाहिँ नाफा नबसेको धेरै अनुभव छ। जस्तो कि एउटा वस्तु यहाँनिर हामी सर्च गरेर डल्फिन DOLPHI डल्फिन मसाजर भन्ने एउटा वस्तु सर्च गरेर हेरौँ। यदि तपाईँ यो डल्फिन मसाजर बेच्दै हुनुहुन्छ भने यो एउटा जुन डल्फिन जस्तै देखिने यो मसाजर हुन्छ यो सामान तपाईँले बेच्दै हुनुहुन्छ भने अब टप सेलर को छ त टप सेलरले कति बेचिरहेको छ 949 टप सेलरले बेचिरहेको छ। अब तपाईँले योभन्दा बढी राख्नुभयो भने पक्कै पनि यो नबिग्न सक्छ। अब तपाईँले योभन्दा कम राख्नुभयो भने यसमा नाफा बस्छ कि बस्दैन त जुन टप सेलर छ त्यसको भन्दा बढी राख्ने कि कति राख्ने त नाफा बस्न बसाउनको निम्ति त्यो कुरा तपाईँले हेर्न सक्नु सर्च गरेर आज तपाईँले पत्ता लगाउनुहुनेछ। जस्तो प्राइसको रेट जुन घट्यो अथवा बढीलाई पनि हामीले यहाँनिर सर्च गरेर हेर्न सक्छौँ। जस्तो कि 927 एकजनाले यहाँनिर यो सामान बेचिरहेको छ 927 टप सेलरले कतिमा बेचिरहेको छ 949 बेचिरहेको छ। अब यो सामानमा प्रफिट बस्छ कि बस्दैन त उनीहरूले बेचेको जुन रेटमा यिनीहरूले नाफा निकालेको छ कि छैन त जस्तो कि अर्को एउटा सेलरले यहाँनिर देखेको छ 1140 बेचेको देखेको छ वस्तु एउटै हो तर यसमा मार्जिन बसेको छ कि छैन अथवा यो सामान तपाईँ बेच्दै हुनुहुन्छ भने यसमा मार्जिन बस्छ कि बस्दैन त। तपाईँ नयाँ सेलर हुनुहुन्छ भने अब एक त टप सेलरको यहाँनिर हेर्न सक्नुहुन्छ धेरै चाहिँ उसको यहाँनिर रिभ्यूहरू हुने गर्छ जस्तै 5-स्टार रिभ्यू अथवा 4-स्टार रिभ्यू उसले प्राप्त गरिसकेको छ। अब तपाईँले योभन्दा बढी राख्नुभयो भने पक्कै पनि बिक्दैन किनभने यसको रेटिङहरू बढी छ। अब कम राख्यो भने तपाईँ घाटामा जानुहुनेछ। अब तपाईँले यहाँ दुईवटा कारणले यो वस्तुको मूल्य चाहिँ योभन्दा कम अथवा योभन्दा बढी हुनसक्छ। एउटा चाहिँ म प्रफिट राख्छु भन्ने हिसाबले 1140 कसैले बेचिरहेको छ अथवा कसैले चाहिँ अब योभन्दा कममा पनि बेचिरहेको छ अघि भनिसकेँ उसले चाहिँ अर्को कारण हुनसक्छ यसमा म रेटिङ बढाउँछु भन्ने हिसाबले उसले 927 बेचिरहेको हुनसक्छ। अब 927 पनि यसले नाफा लिएको छ छैन भन्ने कुरा हामी पत्ता लगाउनेछौँ। आफूले बेच्न चाहेको वस्तु चाहिँ त्यसमा नाफा घाटा के कति हुन्छ भनेर पत्ता लगाउनुभन्दा अगाडि त्यो वस्तु चाहिँ कुन क्याटेगोरीमा पर्छ भनेर पत्ता लगाउनु जरुरी छ। त्यसको लागि तपाईँ सेलर एपमा जानुहोस्। आफ्नो सेलर एप छ भने र त्यहाँ गएर आफ्नो वस्तुको नाम लेख्नुहोस् DOLPHI डल्फिन मसाजर भनेर सर्च गरौँ। यो स्पेलिङ मिस्टेक भएको पनि हुनसक्छ ठिकै छ केही छैन। यो र डल्फिन मसाजर चाहिँ कुन क्याटेगोरीमा पर्दो रहेछ भन्दा यो चाहिँ फर्निचर डेकोर फर्निचर लिभिङ रुम चियर्स यसमा सबै पर्दैन यो सुरुकोमा पर्छ। हेल्थ एन्ड ब्युटीमा पर्दो रहेछ र ब्युटी टुल्स इलेक्ट्रिकमा यो पर्दो रहेछ। यो पहिला ख्याल गरेर राखौँ त्यसपछि हामी यो डल्फिन मसाजरमा कतिवटा बेजा यसबाट नाफा निस्किँदो रहेछ भन्ने कुरा हामी पत्ता लगाउनेछौँ। हामीले वस्तु पनि सेलेक्ट गरिसक्यौँ कुन वस्तु बेच्ने भनेर अब त्यो वस्तुको क्याटेगोरी पनि हामीले सेलेक्ट गरेर पत्ता लगाइसक्यौँ। अब हामी गुगलमा जाउँ। गुगलमा चाहिँ दराज प्रफिट क्यालकुलेटर भनेर सर्च गरौँ। दराज प्रफिट क्यालकुलेटर सर्च गरिसकेपछि दोस्रो नम्बरको अर्को पनि देखाइरहेको छ तर यो दोस्रो नम्बर चाहिँ अलिकति सजिलो लागेको छ मलाई चाहिँ। तपाईँले यो दोस्रो नम्बरको क्लिक गर्नुहोस् जुन जार्बिस भनेर लेखेको छ यसलाई क्लिक गर्नुहोस्। यिनीहरूको चाहिँ यो चाहिँ एप पनि छ एपमा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। म चाहिँ यो अहिले गुगलमा गएर सर्च गर्दैछु यसलाई ओपन गरेर हेरौँ।
ओपन गर्दाखेरि चाहिँ के देखिन्छ त भनेदेखि सुरुमा मार्केट प्लेस कहाँको हो त पाकिस्तानको हो कि अब कहाँको कुन देशको हो त्यो तपाईँले सेलेक्ट गर्नु पऱ्यो हामीले सेलेक्ट गरौँ दराज नेपालको सेलेक्ट गरौँ त्यसपछि कमिसन कति पाइन्छ कमिसन कति लिन्छ त दराजले भन्ने कुरा जान्नु आवश्यक छ त्यसको लागि हामीले कमिसनभन्दा को छेउमा जुन कमिसन लेखेको छ त्यसको जुन अर्को विपरीत भागको छेउमा रेट लिस्ट लेखेको छ यसमा गएर हामीले क्लिक गरौँ क्लिक गरिसकेपछि नेपालको दराज नेपालको भ्यूमा कमिसन भ्यूमा चाहिँ हामीले क्लिक गरौँ अब यहाँ गइसकेपछि हामीले के कुरा देख्नेछौँ भने दराजले के कति कमिसन चाहिँ लिँदो रहेछ भन्ने कुरा देख्नेछौँ त्यसको लागि हामीले क्याटेगोरी छान्नु आवश्यक छ क्याटेगोरी थाहा पाउनु पनि आवश्यक छ जस्तो कि यहाँनिर क्याटेगोरी सुरुमा देखाइएको छ क्याटेगोरी छ एउटा ट्राभल अथवा ब्यागको छ सब क्याटेगोरी छ वुमन ब्याग छ अनि त्यसपछि अरू सब क्याटेगोरी छ अब यसमा के लाग्दो रहेछ भने मार्केट प्लेस फी लाग्दो रहेछ अर्को पेमेन्ट फी लाग्दो रहेछ अर्को मार्केट प्लेस फी विदाउट भ्याट लाग्दो रहेछ मार्केट प्लेस फी विदाउट भ्याट यसमा अर्को पनि त्यही लेखिएको छ न्यू टोटल फी विदाउट भ्याट लेखिएको छ प्रिभियस टुल फ्री विथ भ्याट लेखिएको छ अब हामीले बेच्न चाहेका थियौँ डल्फिन मसाजर चाहिँ हेल्थ एन्ड ब्युटीमा पर्न गएको थियो अब यो हेल्थ एन्ड ब्युटी कहाँनिर छ र त्यो त हामीले गएर हेल्थ एन्ड ब्युटी भेटिसकेपछि हामीले त्यसको चाहिँ दराजले कति चार्ज दराजले कति चाहिँ त्यसको चार्ज लिँदो रहेछ भन्ने कुरा हामीले पत्ता लगाउनेछौँ हेल्थ एन्ड ब्युटीमा चाहिँ गइसकेपछि हामीले हेल्थ एन्ड ब्युटीमा धेरै छ अब यो मसाजर डल्फिन मसाजरको के थियो त भने हेल्थ एन्ड ब्युटीमा गइसकेपछि हेल्थ एन्ड ब्युटीमा चाहिँ ब्युटी टुल्स थियो ब्युटी टुल्स हेल्थ एन्ड ब्युटी अनि ब्युटी टुल्समा गएछु यहाँ त ब्युटी टुल्स यहाँ भेट्यो ब्युटी टुल्समा गइसकेपछि के भेट्यो त भनेदेखि यहाँ चाहिँ 11.20% यसले चाहिँ कमिसन दराजले यो वस्तुमा लिँदो रहेछ भन्ने कुरा भेट्यो अब यहाँनिर हामीले 11.20% लेखौँ अब त्यसपछि टोटल कस्ट कति बस्छ त्यो वस्तुमा जस्तो कि होलसेल रेट मात्र लेख्ने कि अथवा होलसेल रेट अनि त्यसपछि फेरि त्यो सेलर प्याकिङ मेटेरियल हुन्छ त्यसमा जोड त्यो कस्ट त्यसमा जोडिन्छ त्यो एउटा होलसेल रेटमा त्यो प्याकिङ मेटेरियल लगायत अन्य कस्टहरू के जोडिन्छ त त्यसलाई जोडेर त्यो वस्तुको कस्ट हामीले लेखौँ यो डल्फिन मसाजरको होलसेल रेट मात्र लेखौँ होलसेल रेट चाहिँ यसको 900 रुपियाँ पर्छ त्यसमा अन्य कस्टहरू जोडिएको हुन्छ तर त्यो हामी अहिले नलेखौँ 900 रुपियाँको जुन होलसेल रेट परेको वस्तुलाई अब हामीले कतिमा बेच्दा प्रफिट निस्किन्छ त हामीले हेरौँ अब यो दराजमा अरूले कतिमा बेचिरहेको छ त 927 हामीले लो प्राइसमा एकजनाले बेचिरहेको छ अब टप सेलरले चाहिँ कतिमा बेचिरहेको छ त भन्दा टप सेलरले 949 बेचिरहेको छ अब 949 हामीले बेच्यौँ भने कति निस्किन्छ त हामीले हेरौँ यहाँनिर 949 रुपियाँमा हामीले बेच्दाखेरि त्यो टप सेलर बराबरको रेटमा बेच्दाखेरि कति निस्किने रहेछ त हामीले निकालौँ अब डेलिभरी चार्ज चाहिँ धेरै जस्तो 120 अथवा 110 रुपियाँ दिने गरेको छ प्राइसमा 110 लिन्छ कुनै कुनैमा 120 दिने गरेको छ एभरेज सेल्स युनिट लगभग 10 लेखौँ अब यो सबै कुराहरू उसले त्यहाँ लेखिसकेको छ तल अब देखाइसकेको छ कमिसन 11.2% त्यो कमिसन सबै गर्दाखेरि 106 रुपियाँ लिँदो रहेछ दराजले 106 रुपियाँ दराजले लियो भनेपछि भ्याट मात्रै 15% 37 रुपियाँ तिर्नु पऱ्यो अब पेमेन्ट ह्यान्डलिङ फी 19 रुपियाँ टोटल चार्जेस 149 रुपियाँ नेट प्रफिट भयो कि भएन त भन्दा नेट प्रफिट छैन यसमा चाहिँ कति छ त प्रफिट छैन -14% चाहिँ प्रफिट छैन अब यो कति बेला प्रफिट बस्छ त यो कुरा हामी पत्ता लगाउँ यो यसमा चाहिँ अब हामी 1000 बेच्दा प्रफिट बस्छ कि बस्दैन हेरौँ होइन 1000 बेच्दाखेरि यो वस्तुमा प्रफिट बस्छ अझै प्रफिट छैन यो 900 होलसेल परेको वस्तुमा 1000 बेच्दाखेरि पनि प्रफिट छैन भनेको चाहिँ 1100 बेच्दा प्रफिट बस्छ कि बस्दैन हेरौँ 1100 बस्दाखेरि प्रफिट छैन घाटा पनि छैन बराबर हुँदो रहेछ अब 1100 बढीमा हामीले बेच्नुपर्ने देखियो हामीले चाहिँ 1100 बढीमा बेच्नुपर्ने देखियो यदि प्रफिट लिने हो भने प्रफिट छैन भने हामी किन बेच्ने हामीले त हाम्रो व्यवसाय पहिला टिकाउनु पऱ्यो प्रफिट भयो मात्रै हाम्रो व्यवसाय टिक्छ त्यस कारणले हाम्रो वस्तुमा थोरै केही न केही मात्रामा प्रफिट हुनु जरुरी छ अब 1100 प्रफिट निस्केन 1100 ननिस्केपछि
1150 में प्रॉफिट बच्चे बच्चे नहीं हो चेक करो इसमें प्रॉफिट चेंज बहुत से 5% इसलिए हमने प्रॉफिट निकालना सकते हैं ये जार्बिस को प्रॉफिट कैलकुलेटर में गए रहे इसलिए तब ले आपने बस तो को प्रॉफिट निश्चित से निश्चित देने मनी को चेक करो रात दरार पर बिजनेस